माननीय सदस्य श्री संजय कुमार गौतम समय दस मिनट सामान्य सभामुख महोदय हामी आज यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा छलफल गर्दैछौँ मान्य मन्त्रीज्यूले आर्थिक गतिविधिमा शिथिलता आई मुलुकको अर्थतन्त्र दबावमा भएको विशेष परिस्थितिमा मैले यो जिम्मेवारी सम्हालेँ भनेर सुरुमा नै यसको स्वीकारोक्ति गर्नुभएको छ कि हामी आज आर्थिक रूपले एकदमै अप्ठ्यारो एकदमै असमञ्जस्यको परिस्थितिमा छौँ मुलुकको आर्थिक रूपले जर्जर भएको छ यति बेला मुलुकका कुनै पनि सूचकहरू आर्थिक सूचकाङ्कहरू उत्साहवर्धक छैनन् यस्तो विषम परिस्थितिमा आउन लागेको यो बजेटको प्राथमिकता र सिद्धान्तको विषयमा म केही कुराहरू राख्न चाहन्छु यो बजेटको प्राथमिकताले मुलुकमा व्याप्त निराशालाई चिर्न सकोस् अर्थमन्त्रीज्यू मेरो हार्दिक शुभकामना छ यस्तो विषम परिस्थितिमा आएको बजेट ले अलिकति भए पनि आज ने मुलुकका जनता घोर निराशामा छन् एकदमै अप्ठ्यारोमा छन् हामीले स्टेबल गभर्मेन्ट दिन सकेका छैनौँ हामीले सुशासन दिन सकेका छैनौँ भ्रष्टाचारमा हामीले नियन्त्रण गर्न सकेका छैनौँ यावत कुराहरू आइरहेका छन् यस्तो बेलामा आउन थालेको यो बजेट कमसेकम यसले कम सकारात्मक बाटो लियोस् भन्ने चाहिँ हामी राख्दछौँ हुन त म व्यक्तिगत रूपले मलाई पनि नवीन र उत्साहवर्धक त्यति लागेको छैन तर म कहिलेकाहीँ सोच्छु है सोच्दै थिएँ यहाँ आउनुभन्दा पहिला कि वास्तवमा यो परिस्थिति किन आयो कहिलेबाट आयो यसको दोषी को छ त यो के आजको अर्थमन्त्री आजको सरकार यो मात्रै दोषी छ छ्यालिस सालपछि हामीले यहाँसम्म यात्रा गर्दा संविधान निर्माण गरेर पनि यति भित्र आउँदा हामीले यो अर्थतन्त्र यो ठाउँमा कसरी पुर्यायौँ हामीले यत्रो समृद्ध र समुन्नत नेपाल निर्माण गर्ने बाचा गऱ्यौँ म भ्रष्टाचार पनि गर्दिनँ भ्रष्टाचार देख्न पनि सक्दिनँ पनि भन्यौँ तर मुलुक त जहाँको त्यही रहेछ त झन् जर्जर अवस्थामा आएको रहेछ त्यस कारण यो परिस्थितिलाई हामी सबैले मिलेर एउटा नयाँ ढङ्गले लैजानुपर्छ जस्तो मलाई लाग्दछ हुन त म धेरै पढेको पनि छैन म धेरै अर्थतन्त्रको ज्ञाता पनि होइन म एउटा सामान्य किसानको मान्छे ग्रामीण क्षेत्रमा काम गर्दै राजनीतिक यात्राबाट सामाजिक परि परिवर्तनको चाहना राखेर आएँ तर मलाई के लाग्छ मेरो अनुभवले मलाई के भन्छ भने अब ठुल्ठुलो कुरा गरेर काम छैन हामीले ठुल्ठुलो कुरा गरेर मात्रै हुँदैन हाम्रो काँडा खुट्टामा गडेको छ वञ्चरले काँडा निकाल्दैन त्यसलाई सियो नै चाहिन्छ चा। अघि विद्वान मित्रहरूले भन्दै हुन्थ्यो सिर्जनिङ गर्नुपर्छ डेफिनेटली सिर्जनिङ गर्नुपर्ने परिस्थिति छ तर अब त्यो काँडा सियोले निकालेर यसको निदान खोज्यौँ भने यो मुलुकले सही गन्तव्य र दिशा पक्रिन्छ जस्तो मलाई लाग्छ यसका लागि सबैभन्दा प्राथमिकताको कुरो हामीले सुशासनको प्रत्याभूति दिन सक्यौँ भने नै हो यो नीति तथा कार्यक्रममा आर्थिक सुशासनलाई जति महत्त्व दिएर प्रस्तुत गर्नुपर्ने थियो मैले त्यति धेरै पाएको छैन त्यही कारण मेरो मन्त्रीजीलाई आग्रह छ कि मुलुकलाई सुशासनको बाटोमा लिएर जान हामी सबै यो हाउस नै प्रतिबद्ध हुँदै हिजोको मैले पनि यहाँ हिजो हिजोको हाउसको हेर्दै थिएँ हामी भ्रष्टाचारका ठुल्ठुलो कुरा त गर्छौँ तर त्यो कतिको प्र्याक्टिकल गर्छौँ कुन रूपले गर्दा खालि पब्लिक कन्जम्सनको लागि र मिडियाको लागि मात्रै गर्छौँ कि रियलिस्टिक एप्रोचमा गर्छौँ हामीले यो समस्याको समाधान गर्नलाई हामी निरङ्कुश बन्नै पर्छ हामी कठोर बन्नै पर्छ हामी सबैले यो कुराको समाधानको लागि हामी अगाडि बढ्नुपर्छ एउटा काहवत छ अधेर नगरी चौपट राजा टकासेर बाजी टकासिएर खाजा त्यत्तिकै यो परिस्थिति आएको होइन विविध कारणहरू छन् विविध चरणहरू छन् हामीले एकपल्ट फर्केर आफ्नो अनुहार सबैले हेर्नुपर्छ मेरो आग्रह छ सबैलाई आदरणीय नेताहरूलाई यो विचार विमर्श गर्ने यो आफ्नो बौद्धिकताको कडीमा आफूलाई जाँच्ने बेला होइन हामी संसदको यो विशेष संसदमा छौँ आज मुलुक अप्ठ्यारोमा छ गम्भीर अप्ठ्यारोमा छ यसमा यो प्राथमिकतामा अर्थमन्त्रीज्यू खर्च कटौती गर्नेपट्टि हामी गम्भीर रूपले सोचिरहेका छैनौँ मलाई के लाग्छ भने हुन त यो संविधान बनायौँ म पनि संविधान सभाको सदस्यका रूपमा यहाँ आएँ पहिलोपल्ट निर्वाचित भएर यो संविधान निर्माणमा मैले पनि हस्ताक्षर गरेको छु तर हामीले खोजेको कि हामी हामी यस्तै हो त हामीले बनाएका प्रदेश सरकारहरूको भूमिका यस्तै हुनुपर्ने हो त हामीले स्थानीय सरकारलाई जुन किसिमले कल्पना गरेका छौँ कि हाम्रो यही नै चिज हो त कि आज महालेखाको प्रतिवेदनले त्यही देखाउँछ के आज अख्तियारको प्रतिवेदनले त्यही देखाउँछ कि आज हाम्रा कर्महरूले त्यही देखाउँछन् हामीले हामीले आयोगहरूलाई हामीले जुन मुलुकका संवैधानिक आयोगहरूलाई आफू नियन्त्रित गर्न कोसिस गऱ्यौँ विभिन्न कालखण्डमा यो आज त्यत्तिका आएको व्यइन त्यत्तिका आएको अराजकता होइन त्यत्तिकै दिइरहेका सङ्केतहरू होइनन् त्यसकारण म हामी सबैलाई गम्भीर हुनको लागि विशेष आग्रह पनि गर्न चाहन्छु र मेरो एकदम ठोस मान्यता छ यो रूपको संहिता हाम्रो मुलुकले सहन सक्दैन यो खर्च व्यवहार गर्न सक्दैन हामीले प्रदेशहरूको संरचनालाई नयाँ ढङ्गले सोच्नुपर्छ म स प्रदेश हटाउँ भन्दिनँ स्थानीय सरकारमा हटाउँ भन्दिनँ तर सोच्नुपर्छ पर प्रतिपक्ष नभएको सरकार हुन्छ जस्तो मलाई लाग्दैन मैले धेरै अध्ययन गरेँ गरेर खोजेँ स्थानीय सरकारको निर्माण गऱ्यौँ भोलि यो बनायौँ अझ बलियो बनाऊ तर प्रतिपक्ष पनि त आकौँ हामीले स्थानीय तहदेखि माथिसम्म खालि तलब खाने मात्रै काम गरेका छौँ हेर्नुहोस् त भ्रष्टाचार कति तुलिएको छ जनप्रतिनिधिहरू हामीले पञ्चायतलाई गाली गर्छौँ नराम्रो कुरा सबै सिकौँ राम्रो कुरा सबै फाल्यौँ मिल्दैन ताकि अब हामीले पनि केही आत्मपरक निर्णयहरू गर्नुपर्ने परिस्थितिहरूमा आज हामी उभिएको छौँ जस्तो मलाई लाग्दछ सामान्य सभामुखदेखि देशको विकासको मोडल खै अहिलेसम्म हामीले विकासको मोडल तय गर्न सकेनौँ हामीले कस्तो देश बनाउन खोज्दैछौँ दे हाम्रो एग्रिकल्चर कस्तो हुने हो हाम्रो टुरिज्म कस्तो हुने हो लाटुवालाई पनि थाहा छ हामी कृषिमा हामी विकल्प छैन कृषि नै हो हाम्रो आधार कृषिलाई जबसम्म सम्न्नत गर्दैनौँ राम्रो गर्दैनौँ तर कृषि हुन सक्दैन तर एकातिर कृषिको कुरा गर्छौँ अर्कोतिर मल कहाँ छैन यो असार आइसक्यो चिन्ता लगाइसक्यो किसानलाई के जवाब दिने हो ठोस कार्यक्रम आउनु पऱ्यो यो बजेटमा हामीले जनतालाई मल दिन्छौँ हामीले पानीमा भएको राष्ट्रिय गौरवका योजनाहरू मजुला योजनाहरू साना से आयोजनाहरू ग्राउन्ड वाटर प्रोजेक्टहरूलाई हामी त्यसका बटक प्रोजेक्टहरू कटौती गर्दैनौँ कृषि हाम्रो एक नम्बरको प्राथमिकता हो भनेर भन्नु पऱ्यो म यहाँ आउँदा मेरो जिल्लामा पनि एक सय पचास किलोमिटरको दूरीमा चार चारवटा राष्ट्रिय गौरवका योजना छन् बाँके बर्दिया कैलाली ला कञ्चनपुरमा तर मैले सुनेको छु मन्त्रीज्यू बजेट कटौती भएको छ सिलिङ काटिएको छ राष्ट्रिय गौरवको सिलिङ काट्न पाइँदैन हुँदैन बबेको सिलिङ काट्दा तपाईँले दि हामी दिँदैनौँ किसानले पानी पाउनै पर्छ किसानले मल पाउनै पर्छ किसानले बजार पाउनै पर्छ यसका लागि सरकार उत्तरदायी हुनैपर्छ ऋण ल्याएर गर्नुहोस् सब्सिडी ल्याउनुहोस् जहाँबाट ल्याउनुहोस् अरू चिजहरू काट्नुहोस् भन्न त भनेको छ राष्ट्रिय गौरवका योजना र रणनीतिक महत्त्वका योजनाहरूमा बजेटको कमी हुन दिने छैन भनेर मात्रै पुगेन नि त म त डराएको छ हाम्रो जनताको प्रतिनिधि हो हामी त्यो चिजमा गर्न पाइँदैन त्यसका लागि यसतिरमा ध्यान जाओस् भन्ने मेरो विशेष आग्रह छ साथसाथै कृषि अनुदानको यत्रो दुरुपयोग छ आज कृषि अनुदानमा भएको दुरुपयोग कहाली लाग्दो छ डर लाग्दो छ हामीले भन्न त हो कृषकलाई अनुदान दिउँ त्यो त्यो अनुदान कृषकको हातमा पुगेको छ पुगेको छैन उत्पादनमा अनुदान दिउँ कार्यकर्तालाई अनुदान दिने होइन जसको सरकार आयो त्यसैको का कार्यकर्ता पोसिने जसको स्थानीय सरकार हो त्यही मुटाउने होइन उत्पादनमा अनुदान दिने नीति लडाउँ ठोस रूपको नीति लडाउँ भन्ने मेरो आग्रह छ पर्यटन हाम्रो आधार आधारभूमि हो पर्यटन हाम्रो आधार हो आर्थिक समृद्धिको हेर्नुहोस् त धार्मिक पर्यटन तिनवटा आधार स्तम्भ मैले देखेको एउटा धार्मिक पर्यटन यो त हिन्दूहरूको देशै हो नि त यो त हिन्दू सभ्यताको हिन्दू संस्कृतिको उद्गम स्थल हो यत्र मठ मन्दिरहरू यत्र हिन्दू संस्कृतिका चिजहरू संसारमा कहाँ पाइन्छन् वेदकारी चाहिँ यहीँबाट निस्के कसैले काटेर काटिन्छ गायत्री मन्त्र यहीँबाट उद्भव भयो कसैले हटाएर हट्छ होला हामी आज सेकुलर नेसनमा गयौँ होला हाम्रो आफ्ना आफ्ना किसिमका मान्यताहरू होलान् तर यो विषयमा बोल्दाखेरि अप्ठ्यारो मान्नुपर्ने र अन्त ढङ्गले सोच्नुपर्ने यो हाम्रो कल्चर हो संस्कृति हो यो बजेटमा यो संस्कृतिको संरक्षण यो धर्मको संरक्षण यो भाषाको संरक्षणमा ठोस कदम आउनुपर्छ यसमा बजेट उदासीन छ मुलुकमा सबभन्दा कम खर्चले सबभन्दा बढ्ता विश्वभरिका हिन्दूहरू कसले चाहँदैन एक ने एकपल्ट नेपाल आउन एकपल्ट पशुपतिनाथको दर्शन गर्न हामीले केही गर्नुपर्ने छैन पहाड हामीले बनाउनु छ हिमालय हामीले बनाउनु छ अन्नपूर्ण हामीले बनाउनु पर्छ माछा पुत्री हामीले बनाउनुपर्छ पशुनाथको मन्दिर हामीले बनाउनुपर्छ गुहेश्वरी हामीले बनाउनु पर्छ के धार्मिक पर्यटन के माउन्टेनेरिङ टुरिज्म हामीले केही पनि गर्नुपर्ने छैन कनेक्टिभिटी हामीले बाटो बनाइदिए पुग्छ सबै प्राइभेट सेक्टरले गर्छ सबै प्राइभेट सेक्टर होटल उसैले बनाउँछ गाडी उसैले लिएर आउँछ हवाईजहाज उसैले किन्छ ठाउँ ठाउँमा उसैले पुऱ्याउँछ हामीलाई इन्भाइरोमेन्ट बनाइदिने हो केही पनि गर्नु पर्दैन बाटो त्यसको लागि हामीले दिनुपर्छ कनेक्टिभिटी हामीले गर्नै पर्छ त्यो हाम्रो समृद्धिको आधार हो कृषि र पर्यटनमा तेस्रो नम्बरमा हाम्रो जङ्गल टुरिज्म हो वाइल्ड लाइफ टुरिज्म हो त्यसमा हामीले ध्यान दिनुपर्छ हामीलाई कष्ट रोकि अनि ऊर्जा हामीले उत्पादन गर्न सक्छौँ त्यत्रो छ हामीसँग अघि बानी राजन कृष्णले भनिदिऊन् त्यो प्राइभेट सेक्टरलाई दिइदिन्छ करे हुन्छ नि त माइक्रो हाइड्रो र लार्ज हाइड्रोमा हामीले कत्रो कन्फ्लिक्ट गऱ्यौँ कत्रो लडाइँ रह्यौँ आज नयाँ ढङ्गले सोचौँ भन्ने म विशेष आग्रह गर्न चाहन्छु र सामान्य स्वभाग हुँदै पहेँलो बत्ती बलिसक्यो जाँदा जाँदै भन्छु धेरैपल्ट कराएँ पाँच वर्ष भयो मेरो जिल्लामा त्यो एउटा पुल भत्किया छ जपदिको पुल अघि मन्त्रीजी उन मैले भनेको छु यसपालि त्यो स्ल्यापले मेरो सदरमुकाम बग्छ मेरो निर्वाचन क्षेत्रको हजारौँ मान्छे डुब्छन् मेरो अगाडि आमरण अनसन गर्ने या अन्य कुनै विकल्प रोज्ने भाग बाटो छैन सरकार गम्भीर छैन त्यहाँमा प्राथमिकता दिनुपर्ने हो त्यहाँ प्राथमिकता दिएको छैन त्यसमा जाओस् सिसाइमा प्राथमिकता होस् त्यो पुललाई तत्काल निर्माण गरियोस् बजेटसम्म पनि पर्खिनुपर्ने छैन पैसा छ बारम्बार एउटा सांसदले कराएको छ निर्वाचित सांसदले खुट्टा सुकाएको छ घाँटी सुकाएको छ कराएको छ कसैले सुन्दैन सरकारले पनि सुन्दैन मन्त्रीहरू आउँछन् सबै मन्त्रीलाई लिएर जान्छु कसैले हेर्दैन